आदरणीय दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। दर्शकवृन्द, यति बेला उद्योगी व्यवसायीहरूको प्रतिनिधि छनौटका लागि छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनको लागि यति बेला व्यस्तता बढेको छ। नयाँ नेतृत्व, कस्तो नेतृत्व चयन गर्ने र यो कोभिड महामारी र विभिन्न चुनौतीहरूका बीचमा खस्किरहेको नेपालका उद्योग व्यवसायहरूलाई कसरी पुनर्जीवन दिने, कसरी यसलाई तङ्ग्र्याउने, यस हिसाबले पनि अबको नयाँ नेतृत्व कस्तो छनौट गर्ने भन्ने विषय मूल प्रश्न हुन्छ। र भोलिदेखि उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्व चयनको लागि महाधिवेशन पनि सुरु हुँदैछ। यो 54औं नयाँ नेतृत्वको लागि हुँदै गरेको कुम्भ मेला हो भन्दा पनि फरक पर्दैन। यद्यपि महामारीको बीचमा जुम बैठकहरूबाट नै महाधिवेशन गर्ने र नयाँ नेतृत्व चयन गर्ने महासंघले नीति लिएको छ। यस हिसाबले स्थलगत रूपमा भेटघाट हुने, चहल पहल हुने, भेलाहरू गरिने त्यो वातावरण छैन, त्यो देखिएको छैन। यद्यपि आन्तरिक रूपमा आफ्नो नेतृत्व अथवा आफ्नो उम्मेदवारलाई कसरी जिताउने, कस्तो उम्मेदवार चयन गर्ने भन्ने विषय चाहिँ घमसाम छलफल भइरहेको देखिन्छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी विशेष सन्दर्भ प्रस्तुत गर्दैछौँ। र आज हामीसँग हुनुहुन्छ प्रकाश सिंह कार्की, जो नेपाल उद्योग वाणिज्य महासंघको निवर्तमान कार्य समितिको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र आगामी नेतृत्वको लागि उहाँले केन्द्रीय सदस्यको पदमा उम्मेदवारी पनि दिनुभएको छ। 2वटा प्यानलहरू रहेको छ आगामी नयाँ नेतृत्वको लागि। वरिष्ठ उपाध्यक्षका लागि किशोर प्रधान र चन्द्रप्रसाद ढकाल नेतृत्वको 2वटा प्यानल छ। यो 2वटा प्यानलको उद्देश्य, नीतिहरू के छन्, अब कसरी अगाडि बढ्न सकिन्छ, नयाँ प्रतिनिधिहरूको नीतिहरू के हुन सक्छ, यी सारा विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। प्रकाश सिंह कार्की, स्वागत छ यहाँलाई। धन्यवाद। अब नयाँ नेतृत्वको लागि चर्चा, छलफल, बहसहरू भइराखेको छ। भोलिदेखि यहाँहरूको महाधिवेशन सुरु पनि हुँदैछ, जुम बैठकबाट गर्दै हुनुहुन्छ। तपाईँ केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ। अहिलेको कार्य समितिमा पनि तपाईँले केन्द्रीय सदस्यको भूमिका निर्वाह गरिरहनु भएको छ। तपाईँले किन उम्मेदवारी दिनुभयो फेरि अर्को कार्यकालको लागि? यो क्वेसन ठिक उठाउनु भयो। मैले चाहिँ उम्मेदवारी एक कार्यकाल मेरो पुरा भइसकेको छ र म यो लजिस्टिक सेक्टर हेर्ने एसोसिएसन छ, फ्रेट फरवर्डर एसोसिएसन, त्यसको म वर्तमान प्रेसिडेन्ट हो। मेरो यो दोस्रो कार्यकाल हो र यो चाहिँ कन्टिन्यू 15 वर्षदेखि हामी एफएनसिसिआईमा एज अ मेम्बर पार्टिसिपेट हुँदै गइराखेका छौँ। मेरो चाहिँ यो दोस्रो कार्यकाल भएकोले यो लजिस्टिक सेक्टर हेर्ने चाहिँ धेरै ठुलो रोल हुन्छ। यो उद्योगी व्यवसायीहरूको एक्सपोर्ट इम्पोर्टमा नै हाम्रो संस्था चाहिँ डाइरेक्ट इन्भल्भ हुने र नहुने भएकोले नै हाम्रो संस्थाबाट फेरि पनि यो दोस्रो कार्यकालको लागि मलाई चाहिँ सिफारिस गरेर सर्वसम्मत पठाएको र म त्यसमा फेरि उम्मेदवारी दिँदैछु र हाम्रो त्यहाँ जरुरी छ। त्यसकारण यो उद्योगी व्यवसायीहरूलाई कसरी लजिस्टिक कस्ट घटाउने र कसरी यसको व्यवस्थापन गर्ने र यो जति पनि सामानहरू लानेमा हाम्रो रोल भएकोले, यो त ल्यान्डलक कन्ट्री भएकोले यो धेरै ठुलो रोल छ हाम्रो। त्यो कारणले नै हाम्रो चाहिँ उम्मेदवारी जरुरी हो र हामी पार्टिसिपेट गर्दै आएर हौँ। जहिले पनि हामी त्यहाँ चाहिँ मेजर रोल खेलेर मेजर भूमिकामै रहन्छौँ। त्यसैको लागि मेरो फेरि पनि यो दोस्रो कार्यकालको उम्मेदवारी हो। लजिस्टिक्स सेक्टर अर्थात् यसको नेपाली अनुवाद चाहिँ हो, क्षेत्र पारवाहनसँग जोडिएको विषय भयो। तपाईँ लामो समयदेखि यसमा क्रियाशील पनि हुनुहुन्छ। तपाईँ नेपाल फ्रेट फरवर्डर्स एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, होइन? 4 दशकदेखि तपाईँ उद्योग व्यवसायकै क्षेत्रमा तपाईँको अनुभव पनि छ। लामो अनुभवको बिचमा यति बेला नेतृत्व तहमा अथवा निर्णायक भूमिका खेल्ने छाता सङ्गठन हो नि त यो। यसको केन्द्रीय सदस्यमा तपाईँले फेरि उम्मेदवारी दिँदै गर्दाखेरि तपाईँहरूको भिजन चाहिँ के हो? के गर्ने तपाईँहरूको उद्देश्य छ नयाँ कार्यकालको लागि? तपाईँले जसरी अगाडि बढ्नुभएको छ, तपाईँ चन्द्रप्रसाद ढकालको प्यानलबाट तपाईँ केन्द्रीय सदस्यको लागि उम्मेदवार हुनुहुन्छ। तपाईँहरूको भिजन के हो? अब अहिले यो रिसेन्टली यो कोभिड-19ले गर्दाखेरि यो प्राइभेट सेक्टर र नेसनल इन्टरनेसनल सबैलाई इकोनोमिक, सोसियल, पोलिटिकल सबै क्षेत्रमा यो कोभिडले ध्वस्त बनाएको छ। यस्तो अवस्थामा
हामीले चाहिँ धेरै गर्नुपर्ने छ। अब हामीले लाग्छ यो 2019मा फर्किनलाई अर्को हामीले 4-5 वर्ष मेहनत गर्दा बल्ल 19मा आउने हो फेरि भनेपछि हामीले त्यहाँ धेरै मेहनत गर्नुपर्ने हुन्छ र जति पनि यो ध्वस्त भएको संरचना व्यवसाय छ, किनभने यो प्राइभेट सेक्टरका व्यवसायीहरू चाहिँ टोटल ग्रास उत्पादनमा चाहिँ 70% चाहिँ ओगटेको छ र त्यो चाहिँ हामीले पछिल्ला दिनहरूमा अब आउने दिनहरूमा र अब जाने नेतृत्वलाई चुनौती पनि छ यो, किनभने हामीले सरकारसँग कोअर्डिनेट गरेर कतिवटा प्राइभेट सेक्टरको समस्याहरू हुन्छ त्यो सरकारहरूलाई को सम्म पुर्याउने एउटा चाहिँ दरिलो माध्यम हो, किनभने यो सरकारभन्दा दोस्रो ठुलो सञ्जाल भएको चाहिँ प्राइभेट सेक्टर हो। त्यसकारण हामीले त्यहाँ बसेर धेरै कामहरू गर्नुपर्ने छ र यो जुन कोभिडले ध्वस्त पारेको इकोनोमिक छ त्यसलाई चाहिँ हामीले सुधार्नुपर्ने छ। जस्तै पर्यटनको क्षेत्र भयो, कृषिको क्षेत्र भयो, अब आउने दिनहरूमा चाहिँ यो पर्यटन पनि तपाईँको लोकल टुरिस्टहरू लोकल पर्यटनहरूलाई बढावा दिएर, किनभने विदेशीहरू धेरै अहिले तुरुन्तै आइहाल्छन् भन्ने छैन। हुन त अब बिस्तारै बिस्तारै सुरु पनि भएको छ, तर अब त्योभन्दा पनि यो देशको इकोनोमिक माथि उठाउनलाई चाहिँ हामीले आन्तरिक पर्यटनलाई जोड दिनुपर्छ र आन्तरिक पर्यटनलाई जोड दिँदै र त्यो साथै हामीले विशेष गरी एग्रिकल्चरमा फोकस गर्नुपर्छ। त्यसकारण हामीले यो परम्परागत खेती गरेर हुँदैन, हामीले एग्रिकल्चरमा यो मोडर्न टेक्नोलोजी युज गरेर हामीले चाहिँ यसमा कृषिमा विशेष जोड दिनुपर्छ र हामीलाई त यस्तो छ कि नेपालमा कति इम्पोर्ट हुन्छ भनेर त्यो तपाईँको एमाउन्ट मात्रै सुन्दा पनि मान्छेहरूलाई छक्क लाग्छ, त्यो धेरै मान्छेलाई थाहा पनि हुँदैन। तर हाम्रो चाहिँ के हो भने कृषि प्रधान देश भनेको छ, कृषिमा निर्भर भनेको छ, तर हामी सबै कुरा बाहिरबाट ल्याएर गर्नुपर्ने हुन्छ, बाहिरबाट ल्याएर खानुपर्ने हुन्छ र त्यसमा हामीले एफएनसीसीआई थ्रु हामीले त्यसमा धेरै चाहिँ गर्नुपर्ने छ र सरकारसँग कोअर्डिनेट गरेर। देश हो तर थुप्रै कृषि उपज सामग्रीहरू विदेशबाट करोडौं अरबौंको माल सामानहरू हामी ढुवानी गर्न विवश छौँ एकदम। किनभने हाम्रो एउटा सानो उदाहरण दिउँ, इजरायलमा चाहिँ टोटल ल्यान्डको 17-18% ल्यान्ड मात्रै फर्टाइल ल्यान्ड हो, खेतीयोग्य जमिन हो। त्यहाँ चाहिँ आफूलाई पुगेर आफूले खाएर पनि बाहिर एक्सपोर्ट गर्ने क्यापासिटी छ, विच इज नेपालमा चाहिँ तपाईँको टोटल ल्यान्डको 70 to 75% फर्टाइल ल्यान्ड हो, खेतीयोग्य जमिन हो। तर हामी अधिकांश चिज इभन पानी पनि बाहिरबाट ल्याएर खान्छौँ, पानी पनि विदेशबाट ल्याएर खानेछ। त्यसकारण यसमा चाहिँ हामीले ठुलो क्रान्ति ल्याउनुपर्छ र ठुलो चेन्ज गर्नुपर्छ यो एग्रिकल्चरमा। र अबको दिनमा एग्रिकल्चरमा हामी गएनौँ र एग्रिकल्चरमा हामी लागेनौँ, राज्यले सपोर्ट गरेन, त्यसमा प्राइभेट सेक्टर र राज्य मिलेर गर्न सकेन भनेदेखि जति पनि बाहिरबाट अहिले रिसेन्टली यो कोभिडबाट झन्डै 18-19 लाख मान्छेहरू बेरोजगार छन्, उनीहरूलाई रोजगारी दिनलाई पनि हामीसँग कल कारखाना लाउने इन्डस्ट्री गर्ने अहिले तुरुन्तै क्यापासिटी छैन। हामीले इमिडिएट गर्न सक्ने भनेको एउटा एग्रिकल्चर मात्रै हो। त्यसकारण त्यसमा पनि हामीले जोड दिनुपर्छ र त्यसको लागि पनि हामीले एफएनसीसीआई उद्योग वाणिज्य सङ्घ थ्रु पहिला पनि हाम्रो कृषि उद्यम केन्द्र भनेर एउटा स्थापना भएको छ, त्यसबाट पनि राम्रो कामहरू भइरहेछ। अब त्यसलाई चाहिँ हामीले एकदम वाइड हिसाबमा अलिक ठुलो हिसाबमा गर्ने र राज्यलाई कन्भिन्स गर्ने र प्राइभेट सेक्टरको समस्याहरू राज्यलाई सरकारसँग कोअर्डिनेट गरेर सरकारलाई सुनाएर त्यहाँबाट चाहिँ हामीले लिएर हामीले यस्तो डेभलप गर्नुपर्छ एग्रिकल्चरमा र आन्तरिक पर्यटनमा, अनि मात्रै हाम्रो चाहिँ यो सक्षम हुन्छ। त्यसैको लागि पनि हामी जस्तो मान्छे सबै सेक्टरबाट त्यहाँ पुग्नुपर्ने जरुरी छ। त्यसैको सिलसिलामा हामीले चाहिँ अहिले यो यस्तो महामारीको बेलामा पनि हामीले एफएनसीसीआईको एजिएम र यो इलेक्सन गर्न लागेका छौँ। यो एउटा राम्रो मेसेज पनि जान्छ। अहिले सबैजना घरमा सुतेर बसेको बेला र भर्खर सुरु भएको छ काम गर्ने, यस्तो बेलामा त्यत्रो ठुलो संस्थाले यो एजिएम गर्यो र त्यहाँ इलेक्सन पनि भयो भन्दा देशैभरि नेसनली इन्टरनेसनली राम्रो मेसेज जाने भएकोले यो गर्न जरुरी छ। यो 8 महिनादेखि रोकिएको हो, त्यसकारण यो गर्न जरुरी छ र कति हल्ला पनि भइरहेछ कि यो रोकिनुपर्छ, कसैले स्टे अर्डर पनि हालेको छ।
हाइकोर्टमा अमेरिकामा भारतमा त्यत्रो निर्वाचनहरू सम्पन्न भयो, त्यत्रो हुलभिड भयो। त्यसकारण यहाँ रोक्नु हुँदैन र हुन दिनुपर्छ भनेर हाम्रो मान्यता हो र हुन्छ पनि। र सुरु गरिन्छ। भोलि चाहिँ प्रधानमन्त्रीज्यू लगायत चाहिँ एक ठाउँमा बसेर र जुमबाट बालाटारमा हाम्रो पदाधिकारीहरू जानुहुन्छ, त्यहाँबाट प्रधानमन्त्रीकोबाट जुममा गरेर हामी सबै घर घरमा बसेर जुमबाट उद्घाटन सत्र भोलि हो। र पर्सि चाहिँ हामी एकाडेमीमा सबैजना सोसियल डिस्टेन्स मेन्टेन गरेर त्यहाँ चाहिँ हामी एकाडेमीमा हाम्रो भेन्यू त्यहाँ हो, त्यहाँ भेला भएर चाहिँ हामी हाम्रो एजिएम सुरु गर्ने हो। र त्यसपछि स्याटरडे तपाईसँग म अघिको मूल प्रश्नमा आउँछु कि तपाईको वस्तुगत क्षेत्रतर्फ 101 जना मतदाताहरू हुनुहुन्छ। निर्वाचनको अरू प्रणाली तहहरू पनि छन्, मतदाताहरू त्यही ढङ्गले आफ्नो नेतृत्व छनौट गर्लान्। तपाईको तर्फ हेर्दाखेरि 101 मतदाताहरू छन्, तपाईलाई यसपालि किन मत दिने त? अब मलाई मत दिने चाहिँ कस्तो हो भने, मलाई एक त मेरो एसोसिएसनले सर्वसम्मत त्यहाँ एफएनसिसिआईमा फेरि पनि दोस्रो कार्यकालको लागि भनेर सर्वसम्मत चयन गरेर पठाएको छ। र म यो लजिस्टिक सेक्टरमा, पारवाहन सेक्टरमा हेर्ने निकाय एउटै मात्रै हाम्रो संस्था हो। यसमा चाहिँ तपाईँको देश विदेशबाट एक्सपोर्ट इम्पोर्ट सम्पूर्ण गर्ने हामीले नै हो। तपाईँको जति पनि अब त्यो धेरैले बुझ्दैन यो कार्गो भनेको के होला, फ्रेट भनेको के होला भनेर, तर यसको धेरै ठुलो भूमिका छ। किनभने तपाईँको लेट्स से मेरो घर सोलुखुम्बुमा हो होइन, सोलुखुम्बुमा चाहिँ कतिवटा हाइड्रो बनिरहेछ, त्यो हाइड्रोको सामान पनि कहाँबाट आउँछ त्यो हामीले लग्ने हो, हामीले पुर्याउने हो। त्यहाँबाट फिर्ता जाने सामान पनि हामीले पुर्याउने हो। त्यसकारण हाम्रो धेरै ठुलो रोल छ। अब केही पनि छैन जस्तो लाग्छ हेर्ने बेलामा, के होला फ्रेट फरवर्ड बिजनेस भन्ने। जनतासँग प्रत्यक्ष नजोडिएको विषय भयो होइन। जनता अथवा सर्वसाधारणले सवारी साधनमा, ट्रकमा, टिप्परमा होइन, ठुल्ठुलो मालवाहक गाडीहरूमा आएको गएको देखिन्छ, तर यो पारवाहनसँग जोडिएको भएर सर्वसाधारणको प्रत्यक्ष नाङ्गो आँखाले नदेखिने भएको कारणले केही रोल छैन कि जस्तो देखिन्छ सर्वसाधारणको सिधा आँखाबाट हेर्दा देखिन्छ। तर मेन रोल नै हाम्रो हो, किनभने यहाँ जति पनि तपाईँले भने जस्तै ट्रान्सपोर्टमा, ट्रकमा ट्रकिङ गर्ने, कहाँ पुर्याउने, यहाँ इन्टरनल डोमेस्टिक ट्रान्सपोर्टरहरूले गरे पनि जति पनि विदेशबाट आउँछ, यहाँबाट विदेश जान्छ, त्यसमा सबै हाम्रो भूमिका हो र हाम्रो रोल हो। त्यसकारण यहाँ जति पनि गाडी गुड्छ, ट्रान्सपोर्ट हुन्छ, त्यो चाहिँ हवाई यातायातसँग जोडियो होइन, हवाई यातायात, पानी जहाज सबै जोडियो। तर यातायात नै हो, यो यातायात नै हो। र तपाईँ नेपाल यातायात विकास समितिको बोर्ड सदस्य पनि हुनुहुन्छ, जुन वाणिज्य मन्त्रालय अन्तर्गत पर्दछ। यसको सदस्य भएर पनि तपाईँले काम गरिरहनु भएको कारणले गएको तपाईँको कार्यकालमा अथवा अझै पनि भोलि एक दिन त बाँकी नै छ नि यो कार्यकाल, अब यो निवर्तमान हुँदै गर्दाखेरि, यो कार्यकालको निवर्तमान हुँदै गर्दाखेरि तपाईँ बोर्डको सदस्य पनि रहनुभयो, यता उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, आफ्नो उद्योग व्यवसाय पनि छ। यस क्षेत्रबाट काम गर्दाखेरि तपाईँले उद्योग व्यवसाय नेपालको प्रवर्धनको लागि के काम गर्नुभयो? अब जस्तै हामीले चाहिँ पारवाहन क्षेत्रमा मेरो स्पेसल लजिस्टिक सेक्टर हेर्ने भएकोले, फ्रेट फरवर्डरले लजिस्टिक सेक्टर हेर्ने भएकोले पारवाहन सम्बन्धी जति पनि काम छ त्यसलाई कसरी फेसिलिटेट गर्ने, कसरी त्यो लजिस्टिक कस्ट रिड्युस घटाउने कुरामा हाम्रो धेरै ठुलो भूमिका हुन्छ। जस्तै त्यो बोर्डमा बसेर चाहिँ मैले चाहिँ 4-5 वर्ष काम गरेँ होइन। त्यहाँ सचिवज्यू चाहिँ वाणिज्यको सचिवज्यू चाहिँ त्यहाँको अध्यक्ष हुनुहुन्छ त्यो बोर्डको, त्यो वाणिज्य मन्त्रालयको बोर्ड हो। त्यसमा प्राइभेट सेक्टरबाट भवानी राणा जानुभएको छ, एफएनसिसिआईबाट, फ्रेट फरवर्डरबाट म गएको छु, र च्याम्बर अफ कमर्सबाट हाम्रो राजेश काजी श्रेष्ठ जानुभएको छ। हामीले जति पनि यहाँ वीरगन्जको ड्राइपोर्ट भयो, विराटनगरको भयो, काँकडभित्ताको भयो, अहिले बन्दै गरेको यहाँ हिमाल सिमेन्टको पहिलाको चोबारमा बन्दैछ त्यो ड्राइपोर्टहरू, तिनीहरू बनाउने र त्यो कसरी एक्सपोर्ट इम्पोर्टलाई सरलीकरण गर्ने र कसरी सुविधा दिने, कसरी कस्टहरू घटाउने भन्ने नै त्यसले विशेष हेर्ने समिति भएकोले त्यो समितिमा बसेर म देश विदेशमा चाहिँ त्यो सर्वे गर्न र त्यो चाहिँ सरकारी टोलीमा त्यहाँको स्टडी गर्न, जस्तै इन्डियामा भयो, जस्तै पहिला चाहिँ एउटा कलकत्ता मात्रै पोर्ट थियो भने पछि आएर साउथमा चाहिँ विशाखापट्टनम खोलेको छ, त्यो हाम्रै बेलामा भएको छ।
जस्तै तपाईँको यो चाइनामा पनि पोर्टहरू, नयाँ पोर्टहरू, नयाँ ड्राई पोर्टहरू पनि नेपालले युज गर्न पाउने भएको छ। त्यो पनि हाम्रै विकास समितिको पहलमा, त्यो वाणिज्य मन्त्रालयको त्यो इन्टरमोडल विकास समिति छ, यातायात विकास समिति, त्यो बोर्डमा म पनि छु। हाम्रै पहलमा त्यो चाहिँ अहिले चाइनामा पनि ड्राई पोर्टहरू, सी पोर्टहरू अरू युज गरे भन्दा धेरै 4वटा पोर्टहरू खोलेको छ, हाम्रै पहलमा भएको छ। र त्यसको पनि पछि पनि फेरि धेरै काम गर्नुपर्ने छ। त्यसकारण मेरो त्यहाँ उम्मेदवारी जरुरी छ र त्यसैको लागि मलाई पठाएको हो र मैले क्यान्डिडेसी दिएको हो। भनेको गएको कार्यकालमा गरेका केही निर्णयहरू छन्, त्यसलाई सफल रूपमा कार्यान्वयन गर्नको लागि पनि मेरो उम्मेदवारी, मेरो विजय जरुरी छ भन्ने तपाईँको निष्कर्ष छ। कतिवटा बाँकी कामहरू छन्, त्यसलाई पनि कम्प्लिट गर्न र जहिले पनि भोलि म मेरो कार्यकाल सकिएपछि पनि अर्को 3 वर्ष, अब चुनाव त जित्ने नै हो, हामीले जित्छौँ, जितेपछि मेरो 3 वर्ष कार्यकाल रहन्छ। त्यस पछाडि पनि फ्रेट फरवर्डर एसोसिएसनबाट जो सभापति हुन्छ, मलाई जसले रिप्लेस गर्छ, त्यो फेरि एफएनसीसीआईमा जान जरुरी पनि छ, पठाउनु पनि पर्छ। जित्छौँ भनेर दावाका साथ भन्नुभयो, के छ आधार? अब आधार चाहिँ कस्तो छ भने हाम्रो टिम चन्द्र ढकालको टिम हो, हामी सक्षम छौँ। किनभने चन्द्र ढकाल आफैमा चाहिँ एउटा राम्रो मान्छे पनि हो। त्यसमा चाहिँ उमेशलाल श्रेष्ठ हुनुहुन्छ, हाम्रो वस्तुगतको उपाध्यक्ष, उहाँ पनि धेरै वर्ष यही ट्रेडमा, उहाँ बिजनेसम्यान हो, दुवैजना व्यावसायिक मान्छे हो र यो ट्रेडमा धेरै खर्च गर्नुभएको छ, लामो अनुभव छ। उहाँहरूको अनुभव चाहिँ अब नेतृत्वमा पुगेपछि राम्रोसँग एफएनसीसीआईले क्यास गर्नुपर्छ, हामी लगायतले भनेर मलाई लाग्छ। र त्यसमा पनि अहिले हाम्रो अटो अध्यक्ष हुने शेखर गोल्छाज्यू हुनुहुन्छ, उहाँ पनि सक्षम व्यापारी घरानाको मान्छे हुनुहुन्छ, उहाँ पनि राम्रो मान्छे हुनुहुन्छ। त्यसकारण हाम्रो टिमले चाहिँ चुनाव जित्छ र हामी जित्छौँ, सबै सक्षम मान्छे छौँ। तपाईँहरूको प्यानलमा भएका जो क्यान्डिडेटहरू हुनुहुन्छ, उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूको प्रोफाइलको हिसाबमा अर्को प्यानलको क्यान्डिडेटहरू अथवा अर्को प्यानलमा रहेका सदस्यहरूको तुलना गर्नुभयो भने अब यस्तो छ, सक्षम भएका नेतृत्व त त्यता पनि, सक्षम भएका नेतृत्व त्यहाँ हुनुहुन्छ, कतिजना हामीसँगै काम गरेका साथीहरू पनि हुनुहुन्छ। तर उहाँहरूलाई मैले चाहिँ अन्यथा भन्न खोजेको पनि होइन, उहाँहरू पनि राम्रो नेतृत्वमा एउटा सङ्घ संस्था चलाएर बस्नुभएको साथीहरू हुनुहुन्छ। हामी एफएनसीसीआईमा सँगै काम गरेको सबै क्षमतावान हुनुहुन्छ, तर चुनाव हाम्रो टिमले जित्छ। तर हरेक चुनावहरू नि यस्ता खालका सङ्घ महासङ्घहरूको निर्वाचन हुँदाखेरि राजनैतिक प्रभाव र दबावहरू धेरै ठाउँमा रहने गर्दछ। जस्तो एफएनसीसीआईको पनि योभन्दा अगाडिको निर्वाचनहरूमा हेऱ्यौँ भने कहीँ न कहीँ राजनीतिक दबाव प्रभावहरू परेको देखिन्छ। यो पटकको महाधिवेशन कस्तो हुँदैछ? अब यो सामान्यतया हुन्छ होला, तर मैले त्यस्तो राजनीतिक दबाव, राजनीतिक प्रभाव र राजनीतिक प्रेसर भएको मैले चाहिँ फिल गरेको छैन। त्यहाँ विशुद्ध व्यवसाय गर्ने संस्था हो त्यो। अब सामान्यतया अलिअलि भइहाल्छ होला, तर त्यसको इन्फ्लुएन्स धेरै छैन त्यसमा। र त्यहाँ चाहिँ विशुद्ध व्यवसाय गर्ने भएकोले व्यावसायिक लिडरहरू हुनुहुन्छ होइन। त्यसमा कुनै पार्टीसँग जोडिए पनि कुन पार्टीसँग को जोडिएछ भने त्यसलाई विभिन्न आस्था होला, तर त्यो एफएनसीसीआई भित्र छिरेपछि त्यो मैले देखेको छैन, देखिँदैन। तर व्यवसायीहरूले नै धेरै राजनैतिक दल नेताहरूलाई आफू अनुकूल प्रयोग गर्ने भएको कारणले गर्दाखेरि नेताहरूले यति बेला आफ्नो भूमिका खोज्छन् भन्ने गरिन्छ। मैले त्यस्तो पनि देखेको छैन, किनभने राजनीतिक दलका नेताहरूले पनि यो व्यवसायमा हस्तक्षेप गरेको पनि छैन, मलाई गरेको थाहा पनि छैन। त्यहाँ विशुद्ध व्यावसायिक संस्था भएकोले व्यवसायीहरूलाई फ्रीली छोडिदिएको छ र अब एकदम स्वस्थ प्रतिस्पर्धा हुन्छ र अब आउने नेतृत्व भनेको सबैलाई मिलाएर जान सक्ने हुनुपर्छ। र हाम्रो सामान्यतया विभाजन र यो पनि हाम्रो 13 गते इभिनिङसम्म हो। 13 गतेबाट इलेक्सन भएर सकिएपछि हामी एकजुट भएर जाने हो, विजय र पराजय दुवै मिलेर अगाडि बढ्ने हो र सबैलाई समेटेर लान सक्ने खालको नेतृत्वले लिड गर्छ। अब जसले जित्छ उसले लिड गर्छ, बाँकीले त्यो नेतृत्वलाई सहयोग गरेर जान्छ। यही हो, गर्ने पनि हुने पनि यही हो। यो भन्दै गर्दाखेरि अब चन्द्रप्रसाद ढकाल आफैमा पुरानो उद्योगी व्यवसायी जो मिलनसार व्यक्तिको रूपमा पनि चिनिने गर्नुहुन्छ। तपाईँहरूको प्यानललाई अगाडि बढ्दै गर्दाखेरि अबको नीति नियम जो महासङ्घभित्रै
अहिले व्यवस्था भएका विधि पद्धतिहरू यसमा केही फेरबदलको केही तयारीहरू हुँदैछ अब या यो ठिक छ यसलाई यतिकै अगाडि बढाउनु? अब अहिलेलाई त्यस्तो केही पनि हुँदैन, किनभने फेरबदल गर्नुपर्ने त्यस्तो खासै केही देखिएको पनि छैन। र अहिलेको यो कोभिडको कारणले हामीले चाहिँ 7-8 महिना हाम्रो चैतको लास्टमै गर्नुपर्ने यो एजिएम इलेक्सन हो र हामीले जति हाम्रो चाहिँ प्रेसिडेन्ट भवानी म्यामको इच्छा थियो यसलाई चाहिँ राम्रोसँग गर्ने भनेर अब यो कोभिडको कारणले हामी एक अर्कामा भेट्न पनि सकिराखेको छैन। र त्यस्तो बेलामा पनि हामीले एउटा यो नेतृत्व हस्तान्तरण गर्ने काम हुँदैछ। त्यो चाहिँ एउटा चाहिँ देश विदेशमा राम्रो मेसेज पनि जाने भएकोले हामीले चाहिँ यो गर्दैछौँ र आउने नेतृत्व जो आउँछ एकदम सम्हालेर जान्छ भन्ने मलाई लाग्छ। अब नयाँ नेतृत्व जो चुनिए पनि, जुन प्यानल चुनिए पनि चुनौतीहरू के हुन सक्छन्? अब किनभने कोभिडको महामारी छ, यति धेरै व्याख्या गरिरहनु पर्ने विषय होइन, किनभने यो सबैले देखे भोगेको कुरा हो। अब चुनौतीहरू के हुन सक्छ नेतृत्वलाई? अब नेतृत्वलाई पहिला जस्तो अलिक सजिलो हुँदैन, किनभने यति खस्किएको इकोनोमिक छ। अघि नै मैले भनिहालेँ, अब यसलाई माथि उकास्नुपर्छ। यसलाई माथि उकास्नलाई राज्यसँग समन्वय गरेर राज्यबाट चाहिँ धराशायी भएको व्यवसायीहरूलाई राज्यले दिनुपर्ने सहुलियत सुविधा, ब्याङ्क इन्ट्रेस्ट, पूर्ण कर्जाहरू जति पनि छ सबै यो चाहिँ अहिले करिब भाषणमा मात्रै सीमित भएको छ। यसलाई इम्प्लिमेन्ट गराएर लिएर जानुपर्ने र राज्यसँग कराएर फकाएर झगडा गरेर लिन सक्ने किसिमको नेतृत्वकै जरुरी हो। त्यो नेतृत्वले चाहिँ यो इकोनोमिक चाहिँ माथि लग्न सक्छ, यो बिग्रेको इकोनोमिकलाई माथि लग्न सक्छ। त्यसकारण त्यस्तो खालको नेतृत्वले नै गर्नुपर्छ जस्तो लाग्छ। अहिले त सरकार र व्यवसायहरू बिचमा दूरी बढेको जस्तो देखिन्छ। सरकारी पक्षहरू, जनप्रतिनिधिहरू फेरि लकडाउन गर्नुपर्छ भन्ने आवाजहरू बुलन्द गरिराखेका छन्। यसबाट व्यवसायहरू अलिकति डराए जस्तो, हच्किए जस्तो देखिराखेको छ। अझै पनि ढुक्क हुने अवस्था छैन नि त, परिस्थितिहरू झन् नाजुक बन्दै गइराखेको छ नतिजाहरू हेर्ने हो भने। यो बिचमा सरकारसँगको सहकार्य कसरी गर्ने? तर अब यो सरकारसँगको यो एउटा रथको दुईटा पाङ्ग्रा भने जस्तै हो, प्राइभेट सेक्टर र सरकार भनेको। हजुर, होइन? त्यसकारण नीति नियम जहिले पनि बनाउने बेलामा वान साइडेड सरकारले आफूले बनाएर अनि इम्प्लिमेन्ट गराउने होइन। जहिले पनि नीति नियम बनाउने बेलामा प्राइभेट सेक्टरलाई पनि राखेर प्राइभेट सेक्टर मैत्री फ्रेन्डली किसिमको नीति नियम बनाउन पर्यो। र राज्यले भनेको व्यवसाय गर्ने होइन, व्यवसाय गर्ने प्राइभेट सेक्टरलाई दिनुपर्छ र राज्यले सही हिसाबले सेक्युरिटी दिन पर्यो, होइन? सबै किसिमको सहुलियत दिन पर्यो। अनि राज्यले चाहिँ नि तपाईँको व्यापारीसँग कर पनि उठाउनु पर्यो। अब यहाँ त सुविधा दिने बेलामा केही पनि छैन, जिरो। ट्याक्स चाहिँ जसरी भए पनि चाहियो भनेको छ, नम्बर 1 कुरा। अब अर्को कुरा, जुन लकडाउन फेरि गर्ने भनेको, लकडाउनको केही औचित्य छैन। किन लकडाउन किन गर्ने? किनभने यो त लकडाउनको केही फाइदा पनि भएन नि, किनभने लकडाउन मात्रै सोल्युसन होइन। यहाँ त 5 जना मान्छे चाहिँ कोभिड लागेको हुँदाखेरि, 2 जना मान्छे कोभिड लागेको हुँदाखेरि लकडाउन गरेको, अहिले देशै ठप्प भयो। अब अहिले चाहिँ दिनमै 20-25 जनाको मृत्यु हुन्छ अनि हजार मान्छे सङ्क्रमित हुन्छन्। अनि लकडाउनको के फाइदा भयो त? लकडाउन मात्रै सोल्युसन होइन नि। मान्छेलाई लकडाउन गरेपछि त तपाईँको यो चेकिङ गर्ने मेकानिजम बढाउनु पर्यो, चेकिङ गर्ने तपाईँको स्वास्थ्यको उसहरूमा चाहिँ प्रोटेक्सनहरू गर्न पर्यो। त्यो चाहिँ केही पनि छैन। लकडाउन मात्रै गरेर मान्छेले के खान्छ? बल्ल अलिअलि सुरु भएको छ, फेरि लकडाउनको हल्ला छ। तर लकडाउन गर्नु चाहिँ राम्रो होइन र लकडाउन चाहिँ यसको सोल्युसन पनि भयो भने त थप हाम्रो व्यवसाय, उद्योग, कल कारखानाहरूको अवस्था कस्तो होला? यो त जिरो नै हुन्छ। अहिले नै राम्रो छैन। अहिले नै मैले भनिसकेँ कि यो 19मा फर्किनलाई अर्को 5 वर्ष मेहनत गर्नुपर्छ। त्यही पनि मेहनत गर्ने सुरुवात पनि भएको छैन। 20मा छौँ, अहिले 20मा छौँ। अझ 5 वर्ष मेहनत गर्दा पनि बल्ल रिकभर 19मा चाहिँ आइपुग्छौँ हामी। मलाई लाग्छ धेरै नाजुक अवस्थामा छ, अझै 5 वर्ष लाग्ने परिस्थितिमा 4-5 वर्ष लाग्छ। यो 19मा फर्किनलाई 4-5 वर्ष लाग्छ भनेपछि त हाम्रो 5 वर्ष त त्यसले खायो अबका आउने 5 वर्षहरूमा। र पनि अझै पनि अलिकति यसलाई मिलाएर गर्न सकेन।
राज्य र प्राइभेट सेक्टरले, सरकार र प्राइभेट सेक्टरले मिलाएर लान सकेन। सरकार त झन् दूरी बढाइराखेको छ नि, तपाईँहरूलाई त्यस्तो अनुभूति हुँदैन? कतिपय आयोजना परियोजनाहरू निजी क्षेत्रलाई जिम्मा दिँदाखेरि त्यसले चाहिँ द्रुत गतिमा परिणाम दिएका थुप्रै उदाहरणहरू छन्, तर थुप्रै अझै पनि सरकारले आफ्नै मातहतमा राख्ने, सरकारकै मातहतमा राख्ने, निजी क्षेत्रलाई विश्वास नगर्ने, निजी क्षेत्रलाई झन् कुम्च्याउने त्यो परिस्थितिमा तपाईँहरूको अनुभव कस्तो छ? त्यो त राज्यले दूरी बढाउँदै गइरहेछ। अघि नै मैले भने नि, सबै नीति नियम बनाउने बेलामा प्राइभेट सेक्टरलाई, हरेक सेक्टरको मान्छेहरू राखेर नीति नियम बनाउनुपर्छ, प्राइभेट सेक्टर फ्रेन्डली बनाउनुपर्छ, अनि मात्रै कर तिर्छन् नि। पैसा भयो भने त कर तिर्छन् नि, कमाइ भयो भने त कर तिर्छन् नि। यहाँ त कमाइ पनि छैन, कर पनि तिर्न जबरजस्ती लाउने गरेछ। त्यो नराम्रो हो र झन् निजीकरणको कुरा छ। सरकारले व्यापार गर्ने होइन, व्यापार गर्न व्यापारी उद्योगीलाई छोडिदिनुपर्छ, उनीहरूलाई सेक्युरिटी दिएर छोडिदिनुपर्छ र राज्यले भनेको नीति नियम बलियोसँग इम्प्लिमेन्ट गराउने र कर उठाउने हो। तर राज्य आफै व्यापार गर्ने होइन, व्यवसायलाई व्यापार गर्न छोडिदिनुपर्छ। तर विश्वास नजागेर हुनसक्छ नि त राज्यलाई पनि, बाध्यता होला होइन? विश्वासमा लिनुपर्छ नि त। तपाईँको शत्रुको जस्तो व्यवहार गर्नु हुँदैन, किनभने ट्याक्स चाहिने बेलामा चाहिँ सबै प्राइभेट सेक्टरलाई रातौँरात फोन गरेर चाहिँ अर्थमन्त्री, अर्थ सचिवले चाहिँ ट्याक्स तिर भन्ने, सरकारले दिएको सुविधा पनि यो अझै अर्को जेठ असारसम्म तिर भन्दा पनि हरेक 3 महिनामा तिर्न लगाउने, अनि फेरि पेल्ने बेलामा चाहिँ बिजनेसम्यानहरू, व्यापारीहरूलाई पेल्ने, त्यस्तो मिल्छ र? मिल्दैन। त्यसकारण अघि नै भनिहालेँ नि मैले, दुईटा सरकार र प्राइभेट सेक्टर मिलेर एकै रथका दुईटा पाङ्ग्रा भएर हिँड्नुपर्छ, अनि मात्रै यो राज्यलाई राम्रो पनि हुन्छ र यो इकोनोमिक माथि पनि जान्छ। होइन र उसलाई नचाहिने कुरा गर्ने, राज्यले व्यापारीहरूलाई पेर्ने, व्यापारीहरूले राज्यलाई ठग्ने किसिमको काम गरिराख्यो भने यो राज्य कहिले पनि उँभो लाग्दैन र सबैलाई यो हाम्रो नबनेर यो मेरो भन्ने जागेपछि मात्रै यो देश राम्रो बन्छ। यो हाम्रो नबनेर यो मेरो हो, मेरो दायित्व, मेरो कर्तव्य भन्नुपर्छ, अनि मात्रै यो देश राम्रो हुन्छ। यो महामारीका कारण 18-19 लाख जो बेरोजगार जनशक्ति वृद्धि भएको छ, अब उद्योगी व्यवसायीहरूको भूमिका त महत्त्वपूर्ण हुन्छ नि, उनीहरूलाई रोजगारी दिलाउने, फेरि त्यही सुसंस्कृत समाज निर्माणका लागि रोजगारीको दायरा वृद्धि गर्नको लागि तपाईँहरूको त ठुलो भूमिका हुन्छ। अब आउने नेतृत्वले यस विषयमा गर्नुपर्ने काम के हो? तपाईँहरूको योजना के छ, भिजन के हो? मतदाताहरूसँग के लिएर जाँदै हुनुहुन्छ? अब हामीले चाहिँ अब यो अघि पनि मैले भने, त्यसमा फेरि म आउँछु। यो आन्तरिक पर्यटनमा विशेष ध्यान दिनुपर्छ र बाह्य पर्यटक पनि अब फ्लाइटहरू खुलिरहेछ, इन्टरनेसनल फ्लाइट खुलिरहेछ। अब बिस्तारो बिस्तारो आउन पनि थालेका छन्, होटलहरू पनि बिस्तारो चल्छन् र बाह्य यो अलिकति भए पनि डलर आउँछ, त्यसकारण बाह्य पर्यटक आएकै राम्रो हो, नम्बर 1। दोस्रो कुरा चाहिँ तपाईँको एग्रिकल्चरमै जोड दिनुपर्छ। जति पनि हाम्रो बाहिरबाट विदेशबाट आएको म्यान पावरहरू छ, विदेशबाट आएको म्यान पावरहरूलाई चाहिँ यहाँ एग्रिकल्चरमा लगाउनुपर्छ र राज्यले त्यसको लागि सुविधा दिनुपर्छ, मोडर्न एग्रिकल्चर गराउनुपर्छ र जति पनि यो त एउटा घरेलु व्यवसाय भनौँ न, साना उद्योग व्यवसायको कुरा रह्यो। तपाईँहरू जस्ता ठुल्ठुला उद्योगी व्यवसायीहरूले यस विषयमा के दायित्व बोध गर्नु पर्दैन? तपाईँहरूको भिजन चाहिँ के हुनुपर्छ? मैले गर्नुपर्छ र त्यसमा अघि नै मैले भने नि, एग्रिकल्चर र पर्यटनमा जोड दिनुपर्छ र हाम्रो इन्डस्ट्रीहरू पनि यहाँ चाहिँ लगाउनुपर्छ। कतिवटा कुरा छ नि, जस्तै सानो कुरा जस्तो लाग्छ तपाईँको यो मोबाइलको चार्जर, एउटा उदाहरण भनौँ होइन, मोबाइलको चार्जर भनेको सामान्य कुरा हो। त्यो चाहिँ हरेक 4-5 महिनामा बिग्रिन्छ, ब्याट्री बिग्रिन्छ, फेरि राख्नुपर्छ। त्यो मोबाइलको चार्जर पनि यहाँ बनाए हुन्छ नि, संसारतिर एक्सपोर्ट पनि गर्छ। यहाँ कति करोड मोबाइल युज हुन्छ, त्यसको चार्जर, त्यसको ब्याट्री, अनि तपाईँको चिप्सहरू हुन्छ, बाहिरबाट इम्पोर्ट गर्छौँ सानो सानो। त्यस्तो कुरोमा हामीले चाहिँ दिमाग लगाउनुपर्छ र त्यो बाहिर एक्सपोर्ट पनि गर्न सकिन्छ, यहाँ पनि लगानीकर्ताहरूको ध्यान किन नगएको? सरकारप्रति विश्वास नभएर हो कि अब होइन? त्यो पनि कस्तो छ भने, सरकार र प्राइभेट सेक्टर मिलेरै गर्नुपर्ने हुन्छ। तर अब हाम्रो एफएनसिसिआईमा गएपछि यतातिर पनि हाम्रो जोड हुन्छ, किनभने अहिलेसम्म जे भयो राम्रै काम भएको छ।
र अब परम्परागत हिसाबमा गरेर पहिला जे गरेको थियो त्यही गर्ने र त्यसैलाई मेन्टेन मात्रै गर्ने, आफ्नो कार्यकाल पुरा गरेर हिँड्ने र त्यहाँ चाहिँ प्रेसिडेन्ट भएको छ भनेर फोटो टास्ने मात्रै जाने होइन कि खास काम गरेर यहाँहरूसँग प्रत्यक्ष जोडिने विषय र अघि यहाँले जोड्नु पनि भयो कि वस्तुको मूल्य कसरी घटाउने भन्ने विषय हामीसँग नै सरकार रहन्छ भनेर तपाईँले भन्नुभयो। त्यस हिसाबले बाहिरबाट आयात हुने त्यस्ता उपभोग्य वस्तुहरूको मूल्य आकाशी राखिएको छ। यो परिस्थिति कसरी सिर्जना हुन्छ? बाहिरबाट आउँदाखेरि सस्तो मूल्यमा आउने, यहाँ ट्याक्स राज्यलाई तिर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। यस बिचमा के कमजोरी छ जसको कारणले गर्दाखेरि उपभोक्ताको सेवाग्राही जनताको हातमा पुग्दाखेरि त्यस्ता वस्तुहरूको मूल्य निकै चर्को हुने गर्छ? अब यसमा चाहिँ कस्तो छ भने यो लजिस्टिक कस्ट घटाउने हामीले पनि एकदम यसमा सिरियसली अध्ययन गरिरहेछौँ होइन। अब कस्ट तपाईँको भूमिका निकै ठुलो हुन्छ, हाम्रो ठुलो हुन्छ, किनभने कस्ट हाई हुने कुरामा चाहिँ तपाईँले त्यहाँ खर्च बढ्ने बित्तिकै तपाईँले लगाएको सर्ट, तपाईँले लगाएको टाई, तपाईँले लगाएको कोट, तपाईँले लगाएको जुत्तामा पनि त्यो एड हुने हो, त्यसरी मूल्य वृद्धि हुने हो। त्यो चाहिँ मार कसलाई पर्छ भनेपछि उपभोक्तालाई पर्छ, किनभने बिचको मान्छेहरू पनि पसलवालाले 10 रुपियाँमा किन्यो भने उसले 11मा बेच्ला, 15मा बेच्ला, घाटा खाएर व्यापार गर्दैन, तर त्यसको मार चाहिँ उपभोक्तालाई पर्छ। त्यसकारण हामीले चाहिँ यो कसरी हुन्छ यो कस्ट घटाउने, किनभने इन्फ्रास्ट्रक्चर पनि राम्रो छैन, किनभने एक दिनमा आउने बाटो चाहिँ नि 2 दिन 3 दिन लाग्ने भएपछि रोडको फेसिलिटी पनि राम्रो छैन नि। त्यसकारण त्यसलाई पनि राम्रो गर्नुपर्छ, किनभने एक दिनमा ट्रान्सपोर्टेसन मात्रै हो त? अघि यहाँले भन्नुभयो ड्राइपोर्टको व्यवस्थापनदेखि लिएर सारा कुराहरू यसमा जोडिन्छ होला नि त। ट्रान्सपोर्टेसन मात्रै त यसको कारक नहुन सक्छ? त्यही त, तपाईँको जति हामीले फास्ट मुभमेन्ट गर्न सक्यो त्यति कस्ट कम हुने त हो नि होइन। एक दिनलाई लाग्ने, एक दिन गर्ने काम 3 दिन लागेपछि 3 दिनको ज्याला गयो नि, अनि त्यो ज्याला 3 दिनको पनि तपाईँको कन्ज्युमरलाई, कस्टमरलाई एड हुन्छ नि त। त्यसकारण त्यसको इन्फ्रास्ट्रक्चर बनाउनुपर्छ। जस्तै अहिले चाहिँ हामी लागि पनि रहेछौँ, हाम्रो चाहिँ विशेष त्यो एफएनसिसिआईमा हाम्रो सेक्टरबाट, लजिस्टिक सेक्टरबाट यो पावरबान्ड सेक्टर हेर्ने मान्छे जानै पर्छ भनेको जस्तै अहिले चाहिँ पोर्टहरू धेरै, ड्राई पोर्टहरू धेरै खुल्या छ होइन। त्यसमा पनि अहिले पछिल्लो दिनमा आएर हामीले चाहिँ रेलको मुभमेन्ट भएको छ, त्यसले पनि कस्ट कम भएको छ। र अब तपाईँको वाटरवेजको कुरा पनि छ त्यसमा होइन। अब अहिले जस्तै वाटरवेजको कुरा पनि छ, त्यसमा वाटरवेजमा तपाईँको चाहिँ सर्टेन इन्डियाको एउटा ठाउँसम्म आयो भने त्यहाँबाट पनि कस्ट धेरै कम हुन्छ। जस्तै नेपालमा हाम्रो 150 किलोमिटर मात्रै त्यो जोडिन बाँकी छ, नभए 7 दिन 8 दिन लाग्ने कस्ट चाहिँ 7 दिन 8 दिन लाग्छ कलकत्ताबाट वीरगन्ज आउनलाई। त्यो चाहिँ एउटा पानी जहाज आउँछ तपाईँको इन्डियाको हाम्रो विराटनगरको छेउ 150 किलोमिटर उता मात्रै होइन। जस्तै त्यहाँ चाहिँ 70-80 कन्टेनर भनेको 70-80 ट्रक क्यापासिटीको चाहिँ सानो पानी जहाज आउँछ, त्यति अट्ने 80 कन्टेनर अट्ने होइन। त्यतातिर पनि हामी लागिरहेछौँ, किनभने त्यो भएपछि पनि हाम्रो कस्टहरू धेरै कम हुन्छ, किनभने 80वटा ट्रक चाहिँ लड्को लागेर आउने, 1 हप्ता लागेर वीरगन्ज आइपुग्ने भनेपछि त पानी जहाजबाट त धेरै सस्तो भयो नि। त्यहाँबाट 150 किलोमिटर मात्रै यता आएपछि नेपाल बोर्डर छिर्छ नि। वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार निकै ठुलो पानी जहाजको निकै ठुल्ठुलो मन्तव्यहरू दिइरहेको सरकार हो, अथवा त्यो खालको आश्वासन दिइरहेको सरकार हो। व्यवहार त त्यो कामहरू हुन सकेको छैन भन्ने आम जनताको गुनासो छ। हास्य व्यङ्ग्यमा यसलाई उडाइराखेको परिस्थिति छ। वास्तविकता के हो तपाईँहरूले कसरी बुझ्नु? त्यो बिल्कुल होइन। अब सबै कुरा म चाहिँ नराम्रो गरेपछि सबैले नराम्रो गर्यो भन्ने मान्छे होइन। त्यो चाहिँ म इन्डिया जाँदा पनि उहाँको भ्रमण दलमा म गएको थिएँ होइन, र त्यो हाम्रो एजेन्डा हो, यो फ्रेट फरवार्डरको एजेन्डा हो। हामीले त्यो 4-5 वर्ष अगाडि मैले चाहिँ विशाखापट्टनममा जाँदा पनि त्यो कुरा चाहिँ मैले राखेर आएको छ। मेरो त्यहाँको स्पिचमा मैले भनेको पनि थिएँ, किनभने वाटरवेजको कुरा त्यो चाहिँ असम्भव होइन। अब त्यसलाई बनाउन लाग्छ, जहाज किन्न लाग्छ, खर्च हुन्छ, त्यो आफ्नो ठाउँमा छ, तर राज्यलाई त्यो त पिनट जस्तै हो नि होइन। जे उहाँले भन्नुभएको छ यो चाहिँ जहाजहरू ल्याउन सम्भव छ होइन, जस्तै सम्भव छ, सम्भव नभएको होइन। त्यो चाहिँ वाटरवेज खोल्नुपर्छ र हाम्रो इन्डियाको एउटा पार्ट छ त्यहाँसम्म ल्याउने, जबकि त्यो विराटनगरबाट 150 किलोमिटर मात्रै
टाढामा छ, त्यसकारण होइन, त्यहाँसम्म जनताको पानी जहाजमा गुनासो ल्याएर अथवा जनताको चाहना पनि यो सम्भव छैन भन्ने होइन, तर सरकारले यसमा कति गम्भीर भएर काम गरिरहेको छ, तत्काल यो सम्भव छ कि छैन भन्ने चाहिँ जनताको अथवा आम सर्वसाधारणको मूल प्रश्न हो। तपाईहरूको ध्यानबाट हेर्दा तपाईहरु त अझ नजिकबाट त्यसलाई हेर्नुहुन्छ सरकारले कति काम गरिरहेको छ भनेर, त्यस हिसाबले हेर्दाखेरि के सरकार सन्तोषजनक काम कार्य प्रगतिमा छ? अब काममा स्लो छ, आफ्नो ठाउँमा छ, त्यो अर्को आजबाट सुरु गर्यो भने पनि त्यो चाहिँ कम्प्लिट हुन अर्को 10 वर्ष लाग्छ होला, होइन मेरो बुझाइमा, होइन म पनि त्यही सेक्टर हेर्ने भएकोले, तर सम्भवको काम हो, सम्भावना छ त्यसको, किनभने अब आजैबाट सुरु, अब मन्त्रालय पनि यो विभाग पनि गठन गरेको छ, त्यसको काम पनि भइराखेको छ, तर काम द्रुत गतिमा भएको छैन र त्यसलाई द्रुत गतिमा गर्नुपर्छ र लानुपर्छ भन्ने हो, सम्भव भएको कुरा हो त्यो, किनभने वाटरवेज एकदम सजिलो पनि हो। त्यो सम्पन्न भएपछि वर्तमान नेपालको जुन अवस्था छ ढुवानीको अथवा यो पार्वनसँग जोडिएका विषयहरू, यसमा के निकै आकाश पाताल फरक आउँछ अथवा नेपालले त्यो फाइदा लिन सक्छ? फाइदा हुन्छ, धेरै फरक पर्छ, के धेरै फरक पर्छ। जस्तै ट्रान्सपोर्टेसनमा धेरै फरक पर्छ नि त, ट्रान्सपोर्टेसन सस्तो हुन्छ, के हुने भयो? त्यो हुने बित्तिकै कस्ट घट्छ नि त, त्यो चाहिँ यहाँ सबै चिज त यहाँ बाहिरबाट आउने हो, होइन? जस्तै यहाँबाट एक्सपोर्ट हुने भनेको नियरली 4000 देखि 4500 5000 कन्टेनर यहाँबाट एक्सपोर्ट हुन्छ भने, आउने बेलामा निर्यात हुन्छ भने आयात चाहिँ एक सालमा 1,20,000 कन्टेनर आयात हुन्छ भनेपछि यहाँ त आयातमै भर पर्ने हो, होइन? त्यसकारण आयात गर्दाखेरि तपाईँको कस्ट घट्छ नि त्यसले, किनभने समुद्रबाट आउने र सडकबाट आउने त आकाश जमिन फरक हुन्छ कस्टमा पनि, त्यसले गर्दा त हाम्रो सबै कस्ट घट्छ नि। त्यसो गर्दाखेरि व्यवसायहरूलाई पुग्ने फाइदा नुकसानको कुरा चाहिँ के हुन्छ? होइन, त्यो त कस्ट घट्छ, आफूले पाउने फाइदा उद्योगी व्यवसायीहरूलाई पनि सजिलो हुन्छ। जस्तै तपाईँको कस्तो छ भने त्यो ट्रान्सपोर्टेसनको पनि धेरै ठुलो भ्यालु हुन्छ, होइन? तपाईँलाई यहाँ चाहिँ सपोज 1 गते पुग्नुपर्ने सामान पुर्याउनु पर्ने अर्डर अनुसार पुर्याउनु पर्ने सामानहरू छ, जस्तै अमेरिका पनि त्यही हो, नेपालमा ल्याउने पनि त्यही हो, युरोपमा लग्ने पनि त्यही हो। ट्रान्सपोर्टेसनको धेरै ठुलो चाहिँ भ्यालु हुन्छ। जस्तै ट्रान्सपोर्टेसनमा अन टाइम पुग्यो, जस्तै नेपालको एक्सपोर्ट हुँदा पनि अमेरिकामा 1 तारिक डेलिभरी गर्नुपर्ने सामान चाहिँ 1 तारिक डेलिभरी गर्यो भने तपाईँको त्यहाँ अन टाइम डेलिभरी भएपछि त्यो तपाईँको सालभरि 12वटा अर्डर हुनेछ भने अन टाइम डेलिभरी गरेपछि तपाईँको त्यो बढेर 15वटा 20वटा हुनसक्छ। तर यो चाहिँ अन टाइम डेलिभरी गर्न सकेन, विभिन्न कारण यही ट्रान्सपोर्टेसनको कारण, ट्रान्सपोर्ट सुविधा नभएर गर्न सकेन भने सालभरिमा महिनाको एउटा अर्डर हुन्थ्यो भने सामान्य पुग्न 1.5 महिना लाग्यो भने त्यो त खुम्चिँदै 6वटा 7वटा अर्डरमा आउने भयो, विश्वासको सङ्कट पनि पैदा गर्ने भयो, त्यो पनि हुने भयो। र 12वटा अर्डर हुने ठाउँमा 6वटा अर्डर भयो भने त कसरी काम हुन्छ त, होइन? त्यसकारण त्यसमा पनि ट्रान्सपोर्टको धेरै ठुलो रोल हुन्छ। र यो अब फेरि हामी यो महाधिवेशन र निर्वाचनमै आउँ। पछिल्लो समय एफएनसीसीआईमा गएका नेतृत्वहरू त्यति निर्णायक हुन सकेन। उनीहरू आफ्नो कार्यकाल पुरा गर्ने 3 वर्ष कार्यकाल, त्यसपछि फेरि निस्कने अथवा फेरि आफू अपग्रेड हुनेमा मात्रै सीमित रह्यो। यो त्यति परिणाममुखी हुन सकेन, प्रभावकारी हुन सकेन, भूमिकाविहीन जस्तो भयो भन्ने आलोचना हुने गर्दछ उद्योगी व्यवसायीहरूको बिचमा। यो सत्य हो? त्यस्तो होइन, त्यस्तो आलोचना हुने होइन। अब आलोचना अलिअलि भइहाल्छ, तर जो अगाडि नेतृत्व जानुभएको छ उहाँहरूको बेलामा पनि राम्रो काम भएको छ। त्यसकारण त्यो चाहिँ गलत आरोप होला। गएको कार्यकाललाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? सन्तोषजनक रह्यो यो कार्यकाल? राम्रो भयो, किनभने सन्तोषजनकै रह्यो। किनभने अब झन्डै 1 वर्ष जति त अब यो कोभिड-19ले खायो, किनभने यो 3 वर्षको कार्यकाल हो र धेरै कामहरू राम्रा पनि भएका छन्। उद्योगी व्यवसायीहरू त्यति सुरक्षित महसुस गरेका छैनन्। उनीहरूको सुरक्षा प्रदान गर्ने विषय अथवा उनीहरूलाई उद्योग व्यवसाय सञ्चालन गर्नलाई सहजता प्रदान गर्ने कार्यमा महासङ्घले सहजीकरण पर्याप्त मात्रामा गर्न सकेन भनिन्छ। अब कुनै त्रुटि पनि भएको छ र राम्रा काम पनि भएको छन्। अब प्लस माइनस अलि छँदैछ, तर अब आउने नेतृत्वले र धेरै कुरा थाहा पनि भएको छ। र अहिले आएर यो लामो समय भयो यो हाम्रो एजिएम हुने भनेको पनि बिचमा धेरैसँग इन्टरेक्सन भएको छ, कुरा भएको छ र
अब सच्याएर काम गर्नुपर्ने अवस्था आएको छ र त्यसलाई अब आउने नेतृत्वले यी बाँकी भएका काम र अब गर्नुपर्ने काम सबै सिरियसली गर्छ। त्यसमा चाहिँ उद्योगी व्यवसायीहरूलाई म ढुक्क हुनलाई आह्वान गर्छु र अब आउने नेतृत्वले सबै सम्पूर्ण उद्योगी व्यवसायीको फरमा मात्रै काम गर्छ र पहिलाकोले पनि गरिराखेको छ। अब आउनेले अलि मोर प्रिकसन लिएर काम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब आउने नेतृत्वले गर्छ र अब आउने नेतृत्वले सबैलाई मिलाएर जानु पनि पर्छ र वैमनस्यता फुट झगडा यस्तो हुनु हुँदैन प्राइभेट सेक्टरमा भन्ने जस्तो मलाई लाग्छ र हुने पनि त्यही हो। अब दुईटा प्यानलमा अब प्रधान र ढकालको प्यानलमा को राम्रो भनेर भनियो भने मैले प्रश्न गरेँ नि, तपाईँले सो त ढकालको प्यानल राम्रो छ तपाईँले भनि नै हाल्नुहुन्छ। यद्यपि अबको नेतृत्वमा यी किशोर प्रधान र चन्द्रप्रसाद ढकाल होइन, उहाँहरू दुवैजना सक्षम उद्योगी व्यवसायी हुनुहुन्छ। नेतृत्व क्षमता कसकोमा बढी देख्नुहुन्छ? मैले त चन्द्र ढकालमै नेतृत्व क्षमता देख्छु। कारण? किनभने उहाँ एकदम, किनकि उद्योग र व्यवसाय गर्नु अनि त्यसको नेतृत्व लिनु त फरक कुरा हो नि। फरक हो, तर उहाँ चाहिँ धेरै डाउन टु अर्थ हुनुहुन्छ। उहाँ एकदम सानो अवस्थादेखि सानो व्यापारदेखि माथि आउनुभएको मान्छे हो र उहाँलाई मैले कहिले पनि चेन्ज देखिनँ। अहिले अब महासङ्घको नेतृत्व सम्हाल्ने क्यापासिटीको हुनुभयो, तर सुरुदेखि नै उहाँ चाहिँ राम्रो मान्छे हो र सबैजनासँग पर्सनल रिलेसन र व्यापारिक रिलेसन राख्न सक्ने र सक्षम मान्छे हो र सरकार पछाडि प्राइभेट सेक्टर चाहिँ उद्योग वाणिज्य सङ्घ ठुलो सञ्जाल हो। त्यस पछाडि उहाँको आइएमई पनि देशैभरि सञ्जाल छ र उहाँलाई काम गर्न पनि सजिलो हुन्छ जस्तो लाग्छ। त्यही भएर हामीले उहाँलाई चाहिँ नै अघि सारेका हौँ र त्यही प्यानलमा हामी खडा भएका हौँ र उहाँ सक्षम मान्छे हो र उहाँको कार्यकालमा राम्रै हुन्छ। यसपालिको निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा हुन दिनुहुन्न? स्वस्थ प्रतिस्पर्धा छ एकदम। त्यसमा राजनीति हस्तक्षेपको अघिको कुरा आयो, त्यो पनि केही पनि छैन। व्यापारीहरूको स्वस्थ प्रतिस्पर्धा छ। हामी 13 गतेसम्म त छाड म छाड गरे पनि हामीले कसैलाई गाली गलौज र कसैलाई आरोप प्रत्यारोप नलगाइकन आफ्नो कुरा भन्ने हो। अर्काले के गर्छ भन्ने कुरा अर्काले गरेको, अर्काले फलानु गर्न सक्दैन म गर्न सक्छु भन्ने त्यस्तो भन्ने नै होइन। आफूले गर्न सक्ने कुरा राख्ने हो र अर्को प्यानलकोले के गर्छ भन्ने कुरा त्यो चाहिँ भोटरले इभ्यालुएसन गर्ने हो। हाम्रो भोटरहरू पनि यस्तो सक्षम हुनुहुन्छ, सबै एउटा सङ्घ संस्थाको प्रेसिडेन्टहरू हुनुहुन्छ। त्यसकारण उहाँहरू हाइली रेस्पेक्टेड मान्छेहरू हुनुहुन्छ र क्षमतावान मान्छेहरू हुनुहुन्छ वस्तुगततर्फ। त्यसकारण हामीले अब जस्तै उमेशलाल श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि एकदम खारिएको मान्छे हो, राम्रो बिजनेसम्यान हो, औषधि व्यवसायी हो र चन्द्र ढकाल हुनुहुन्छ र हाम्रो गुणनिधि तिवारी हुनुहुन्छ। उहाँ पनि अब जिल्ला नगरमा उपाध्यक्षको क्यान्डिडेट, उहाँ पनि एकदम राम्रो मान्छे, खारिएको मान्छे, धेरै लामो समय एफएनसिसिआईमा बिताउनु भएको मान्छे। त्यसकारण तिनैजना र हाम्रो रामचन्द्र सङ्घाई हुनुहुन्छ, उहाँ पनि चन्द्र ढकालकै प्यानलमा हुनुहुन्छ एसोसिएटबाट। तपाईँको प्यानलमा कति 28 जना उम्मेदवारहरू हुनुहुन्छ? अब यो हाम्रो वस्तुगतमा यो एक्जिक्युटिभ मेम्बरमा चाहिँ 28 जना हामी छौँ, त्यसमा 14 जना वस्तुगततर्फ 14 जना हाम्रो सिट हो, 14 जनाले जित्नुपर्छ र यसको नेतृत्व अर्का उपाध्यक्ष उमेशलाल श्रेष्ठले गर्नुहुन्छ। वस्तुगतको उपाध्यक्ष उहाँ हो। अब निर्वाचित भइसकेपछि यसको चुनौतीहरू थुप्रै छ, अघि चर्चा पनि भयो र त्यस बिचमा पनि जनतासँग उद्योगी व्यवसायीसँग जोडिएर गरिनुपर्ने कार्यहरू थुप्रै छन्। अब यसलाई निकट रूपमा सहकार्य गर्नका लागि तपाईँहरूसँग प्लानिङ चाहिँ के हुन्छ? हामीसँग यो उद्योगी व्यवसायीहरूलाई सक्षम बनाउने र यो कोभिडले गर्दा जति पनि नराम्रोसँग इकोनोमिक कन्डिसन नराम्रो छ त्यसलाई माथि उकास्नको लागि व्यवसायीहरूको धेरैवटा मुद्दाहरू चाहिँ तपाईँको सरकारसँग कोअर्डिनेट गरेर सरकारमा बस्ने सरकारी तवरको मान्छेहरूसँग कोअर्डिनेट यो चाहिँ भन्नको लागि मात्रै भनियो भनिन्छ। जस्तो माथिल्लो तहमा रहे तपाईँहरू जस्तो वरिष्ठ सफल उद्योगी व्यवसायीहरूको नजरबाट
सानो तल्लो तहमा उद्योगी व्यवसाय गरेर घरेलु व्यवसाय गरेर बसेकाहरू बीचमा निकै ठुलो दूरी छ, उनीहरूको समस्या समाधान हुन सकेन। तपाईँहरू जस्ता उद्योगी व्यवसायहरू जसले भनेको कुरा सरकारले सुनिदिन्छ, तपाईँहरूले उठाइदिनु भएन भन्ने समय समयमा यस्ता खालका आवाजहरू गुनासोहरू आइरहन्छ। अब हाम्रो फोकस त तपाईँले भनेको कुरा ठिक होला, तर अब त्यस्तो पुरै नउठाएको र साना मझौला व्यवसायीहरूलाई नगरेको पनि होइन। तर अब आउने नेतृत्वले विशेष गरी ठुलो इन्डस्ट्रीहरू चलाउने, ठुलो कल कारखाना चलाउने, हाई लेभलसँग टच हुनेलाई त समस्या छैन, तर अब आउने नेतृत्वले त्यस्तै साना मझौला उद्योगी व्यवसायीहरूलाई नै विशेष ध्यान दिनुपर्छ र उनीहरूकै व्यवसायलाई माथि उकास्नलाई पहल गर्नुपर्छ भन्ने लाग्छ र हामीले नेतृत्वलाई त्यही गर्न लाउने हो र हामी पनि त्यसैमा साथ दिने हो। सबभन्दा ठुलो यो पेन्डेमिकको कारण मारमा त उनीहरू परेका छन्, सबभन्दा मारमा चाहिँ साना मझौला परेका छन्। उनीहरूलाई उकास्नलाई हामीले हर सम्भव कोसिस गर्नुपर्छ र गर्नुपर्छ। ठुलाको त आफ्नै लिङ्क हुन्छ, ठुल्ठुलो उद्योग हुन्छ। हात्ती दुब्लाउँदा पनि कति दुब्लाउँछ र हात्ती दुब्लाएर कमिलो जत्रो हुने त होइन, तर कमिलो दुब्लायो भने त मरि त हाल्छ। त्यसकारण हामीले विशेष गरेर त्यस्तो साना मझौला व्यापारीहरूलाई नै बिजनेसमा व्यवसाय गर्नेहरूलाई नै माथि उकास्नलाई गर्नुपर्ने छ हामी नेतृत्वमा। अबको दिनमा पुग्दाखेरि अबको चुनौती धेरै छ। पहिलाको जस्तो चाहिँ एफएनसिसिआईमा गयो, एउटा लोगो लायो, म एफएनसिसिआईको चाहिँ मेम्बर हुँ भनेर यो लोगो लगाएपछि धेरै सुविधा पाउने के पाउने भनेर मान्छेहरू दौडादौड गर्छ। सुविधा पाउने केही पनि होइन, त्यहाँ उल्टो खर्च मात्रै हुने हो। त्यसकारण अब आउनेलाई चुनौती छ, त्यो चुनौतीकै सामना गर्न हामीले बुझेका छौँ र अब आउने दिनमा चाहिँ त्यो चुनौतीकै सामना गर्न नै हाम्रो टिम त्यहाँ जान लागेको हो र हामीले एउटा चर्को मेलामा हुनुहुन्छ होइन। तर अहिले पनि तपाईँसँग हामी छलफल बहस गर्दै गर्दाखेरि नाङ्लोमा व्यवसाय गरेर 2-4 रुपियाँ आम्दानी हुन्छ कि भनेर बसेकाहरूलाई थाहा पत्तो छैन, अथवा यो मतलबको विषय बन्न सकिराखेको छैन। यो बिचको भ्याकुमलाई अब अन्त्य गर्नु पर्यो। अब त्यसलाई अन्त्य गर्ने हो, तर अब त्यो चाहिँ कस्तो छ भने अघि नै मैले भनिहालेँ, साना मझौला व्यापारीहरूलाई ठुलो मार परेको छ होइन। किनभने राहतको प्याकेज ल्याउनको लागि तपाईहरु के गर्नु? न्यू रोडमा हेर्नुहोस्, असनमा हेर्नुहोस्, एउटा पसलको 1 लाख 1.5 लाख रुपियाँ बाल तिरेको छ, पसलमा केही पनि छैन, व्यापारी पनि आउँदैन र पसलको बाल पनि तिरिराख्नु परेको छ, कतिवटा खाली छ। यस्तो काली लाग्दो अवस्था छ। गल्ली भित्र छिडी पनि धेरै खालका दुःखका कथा, धेरै खालको कथाहरू छ। त्यसकारण यसलाई माथि ल्याउनलाई हर सम्भव राहतको प्याकेजको लागि हामीले चाहिँ जस्तै राहत दिने भनेर सरकारले भनेको छ होइन। अब त्यो लिनलाई पनि सजिलो छैन। त्यसको पनि अब आउने नेतृत्वले त्यो चुनौतीको पनि सामना गर्नुपर्छ र त्यो पनि पहुँचवाला मान्छेले मात्रै लिने, पहुँचवाला मान्छेले मात्रै त्यो सुविधा लिने र दिने चलन छ। यसको अन्त्य हुनुपर्छ र त्यसको लागि हामीले सानो तथा मझौला व्यवसाय गरेर जो मारमा परेर दयनीय अवस्था भएको छ, गरेर खाइराखेको मान्छेको, त्यस्तो मान्छेलाई हामीले विशेष ध्यान राखेर उनीहरूलाई राम्रो हुने किसिमको अब आउने नेतृत्वले काम गर्नुपर्छ। त्यसैको लागि नै त्यही कार्य अब हुन्छ महासङ्घमा गएपछि। त्यो हृदयमा तपाईँहरूको हृदयमा त्यो छ, किनभने हृदयले बोलियो भने मात्रै त्यसले सफलता पाउन सक्छ। तर व्यावहारिक रूपमा त्यो कार्य हो। 2 चोटि मान्छेको चाहिँ काम हुन्छ रे, एकचोटि मनबाट गर्ने, त्यसपछि उसले रियल गर्ने हुन्छ, कामबाट गर्ने हुन्छ। त्यसकारण मनबाट गरौँ भन्ने भावना छ। अब कामबाट गर्नलाई हामी नेतृत्वमा पुग्नुपर्छ र उहाँहरूले पनि हामीलाई पुर्याउनु हुन्छ जस्तो लाग्छ। त्यसपछि हामी सानो तथा मझौला व्यवसायीहरूकै हक हितमा काम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ हामी। हस्, समय दिनुभयो कार्कीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। ल धन्यवाद। म तपाईँलाई मलाई यहाँ तपाईँहरूको विक्रमजी लगायत तपाईँको टिम र यो हो टेलिभिजनले मलाई यहाँ बोलाएर मेरो आफ्नो कुरा मेरो दाजुभाइ दिदीबहिनीहरू र व्यवसायीहरू सम्पूर्णलाई राख्न दिने मौका दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्रकाश सिंह कार्की। उहाँ सफल उद्योगी व्यवसायी हुनुहुन्छ र नेपाल उद्योग वाणिज्य महासङ्घको आगामी कार्यकालको लागि केन्द्रीय सदस्यको उम्मेदवार हुनुहुन्छ। उहाँ अहिले वर्तमान कार्य समितिको पनि केन्द्रीय सदस्य हो र उहाँसँग आज हामीले अबको नेतृत्व किन, कस्तो एजेन्डा लिएर अगाडि बढ्दैछ
विजयी भएको खण्डमा के गर्नुहुन्छ यी लगायतका विषयमा समस्या चुनौतीहरूको बारेमा पनि छलफल र बहस गऱ्यौँ। हेरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद। भोलि विशेष सन्दर्भमा नयाँ विषय र व्यक्ति सहित उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।